नमस्कार। नेपाल सरकार स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको सहकारीमा निर्माण गरेको कार्यक्रम स्वस्थ जीवनमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्वस्थ जीवनमा हामी मानव जीवनसँग सम्बन्धित यावत विषयवस्तुलाई समेट्ने प्रयास गर्छौं। यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुने गर्छ। समृद्ध नेपाल सुखी नेपालीको अवधारणा तब मात्र पूरा हुन्छ जब हरेक मानिस स्वस्थ जीवन बाँच्न सक्छ। संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सम्बन्धी मौलिक हकलाई पूरा गर्नको निम्ति राज्यले के कस्ता गतिविधिहरू गर्दैछन् त हामी कार्यक्रममा समावेश गर्ने गर्छौं। साथै कार्यक्रममा यहाँहरूका कुनै पनि समस्या छन् भनेदेखि विज्ञ मार्फत तिनलाई समाधान गरेर प्रसारण गर्ने गर्छौं। अहिले नेपालभरि कोरोना संक्रमितको दर वात्तै बढिरहेको छ। मृत्यु हुनेहरूको संख्या पनि बढ्दै गइरहेको छ। यसै सिलसिलामा काठमाडौँ उपत्यकामा कन्ट्याक्ट ट्रेसिङ मार्फत 28,500 जनाको परीक्षण गर्ने भनिएकोमा 20,000 बढीको स्वाब सङ्कलन भइसकेको छ। यसबारे पनि आजको सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ। अहिले विश्वभरि नै कोरोना भाइरसको औषधि तथा खोप पत्ता लगाउने क्रम जारी रहेको छ। विभिन्न देशहरूले औषधि तथा भ्याक्सिनको लागि विभिन्न प्रयोगहरू गरिरहेका छन्। सफल परीक्षण नभइसकेकोले हुन सक्छ अहिलेसम्म सिद्ध उपचार पद्धति हामीसँग छैन। त्यसैले पनि होला आम नागरिकहरू अहिले आयुर्वेद र प्राकृतिक चिकित्सातर्फ मन लगाइरहेका छन्। आजको कार्यक्रममा हामी कोरोना संक्रमित व्यक्तिहरूलाई आयुर्वेद र प्राकृतिक चिकित्साबाट कसरी लाभ भइरहेको छ त त्यो पनि प्रसारण गर्नेछौँ। सुरुमा उपत्यकामा पीसीआर परीक्षण सम्बन्धी भएको यो सामग्री। काठमाडौँ उपत्यकामा एक सातामा 20,000 भन्दा धेरैको कन्ट्र्याक्ट ट्रेसिङ मार्फत स्वाब सङ्कलन गरिएको छ। उपत्यकामा 28,500 जनाको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने उपत्यका नगरपालिका फोरमको निर्णयअनुसार 18वटै नगरपालिकामा कन्ट्र्याक्ट ट्रेसिङ गरिएको हो। कन्ट्र्याक्ट ट्रेसिङ गरिएका व्यक्तिको पीसीआर परीक्षण रिपोर्ट आउने क्रम जारी रहेको छ। स्वास्थ्य मन्त्रालयका फोकल पर्सनको समन्वयमा स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी र स्वास्थ्य शाखाका प्रतिनिधि रहेको टोलीले टोलमा पुगेर स्वाब सङ्कलन गर्ने कार्य धमाधम गरिरहेको छ। इडिसिडीले अरू सम्बन्धित स्टेक होल्डरसँग मिलेर खास गरेर काठमाडौँ उपत्यकामा यी सबै मेयर साहबहरूसँगको मिटिङ बसेर सबै पालिकाका प्रमुखहरूसँग समन्वय गरी जुन निषेधाज्ञा भएको छ त्यही अवधिलाई भरपुर प्रयोग गरी हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर कुनै पनि व्यक्ति सङ्क्रमित व्यक्तिहरूलाई नछुट्ने गरेर रोग नियन्त्रण महाशाखाले ती सङ्क्रमितहरू पत्ता लगाउन द्रुत गतिमा कन्ट्याक्ट ट्रेसिङको काम गरिरहेको छ। अहिले भएका सङ्क्रमितहरूलाई पहिचान गरी यिनीहरूलाई एक ठाउँमा राखेर अरू सङ्क्रमण नहुनको लागि हामी काम गरिरहेका छौँ। यसको लागि यहाँहरूले जनसमुदाय सबैजनाले आफ्नो घरमा बसी यो निषेधाज्ञाको पालना गरी र कन्ट्याक्ट ट्रेसिङमा आउने टिमहरूलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। एकजना सङ्क्रमितले करिब 13 जनालाई कोरोना सङ्क्रमण सार्न सक्ने स्वास्थ्य विज्ञको भनाइअनुसार सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिको स्वाब सङ्कलन गरी पीसीआर गर्ने काम भइरहेको छ। परीक्षण सकिएपछि उपत्यका प्रवेशमा कडाई गरी उपत्यकाको आर्थिक क्रियाकलापलाई चलायमान बनाउन सकिने उपत्यकाका स्थानीय तहहरूको तयारी छ। घर बाहिर नआएर अरूसँग सङ्क्रमित हुने गरिकन चाहिँ हिमचिम नबनाएर घरमै बस्नुहोस्। यो नै यो कोभिडको चाहिँ सबैभन्दा राम्रो औषधि उपचार यो नै हो। तसर्थ यो औषधि उपचार खाएर चाहिँ सहयोग गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। टोली नै खटाएका छौँ। वडाध्यक्षको नेतृत्वमा प्रशासकीय प्रमुख, वडाको प्रशासकीय प्रमुख र स्वास्थ्यको 2 जना कर्मचारी रहने गरी चाहिँ यो जुन रूपमा यो केसको चाहिँ इन्भेस्टिगेसन हुन्छ, इन्भेस्टिगेसन अनुसार लिस्ट तयार गर्छ। लिस्ट तयार गरेको आधारमा चाहिँ 5 दिनपछि चाहिँ स्वाब सङ्कलन गरेर 24 घण्टाभित्र हामीले रिपोर्ट दिने गरी चाहिँ यसरी चाहिँ हामी लागिरहेको छ। अहिले सङ्क्रमणको दर अलिक बढी भएको कारणले हुनसक्ला 10देखि 15% चाहिँ स्थानीय सङ्क्रमण देखेको छ, स्थानीय बासिन्दा देखेको छ। अहिले पनि चाहिँ 85 देखि 90% चाहिँ बाहिरबाट आउनुभएको चाहिँ
देखिएको छ। त्यसो हुँदाहुँदै चाहिँ बाहिरबाट आउनुभएकोहरू भयो भने चाहिँ घरै बनाएर बस्नुभएकोहरूलाई चाहिँ अथवा भाडामा बस्नुभएकोहरू पनि त्यहाँको चाहिँ अनुकूलता छ, छुट्टै एट्याच बाथरुमहरू छुट्टै छन् र फ्ल्याट खाली गर्न मिल्छ भने चाहिँ त्यसअनुसार चाहिँ होम आइसोलेसनमा राखिराखेका छौँ। तर चाहिँ अनि संयुक्त कोठाहरूमा बस्नुपर्ने भयो भने चाहिँ उहाँहरूले चाहिँ होम आइसोलेसन नराखिकन हामीले चाहिँ आइसोलेसन सेन्टरहरूमा लगिरहेछौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस, भाइबरका लागि 98 43 52 93 97, इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लससँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु। कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः 3टा कुराहरू छन्। त्यो भनेको एउटा सोशल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी 3टा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल, होइन बस स्ट्यान्ड लगायतका ठाउँमा चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा एनएचआरसीको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भनेर। त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27.समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी, भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ। अवस्थामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो। कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसनमा चाहिँ हामी सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लगाइसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, एज अ डाक्टरको नाताले, एज अ रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको त्यो तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। अहिले विश्वभरि नै कुनै पनि भ्याक्सिन र औषधि नआइसकेकोले हुन सक्छ कोरोना भाइरस विरुद्ध लड्नको निम्ति मानिसहरू अहिले आयुर्वेद र प्राकृतिक चिकित्सातर्फ चासो दिइरहेका छन्।
हालको समयमा कोरोना भाइरस विरुद्ध लड्न शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन आयुर्वेदका पनि विभिन्न प्रोटोकलहरू निर्माण भएका छन्। अबको सामग्रीमा हामी आयुर्वेद चिकित्सा र मौलिक जडीबुटीहरूको प्रयोगका बारेमा प्रस्तुत गर्दैछौँ। विश्वभर कोभिड-19 को औषधि र खोपको चर्चा चलिरहेको छ। विभिन्न मुलुक खोप परीक्षणको क्रममा रहेका छन्। निश्चित औषधि र खोपको उपयुक्त व्यवस्था नभएकोले हुन सक्छ आयुर्वेद र वैकल्पिक चिकित्साप्रति चासो बढिरहेको छ। अहिले कोरोना विरुद्ध लड्न आयुर्वेदको तर्फबाट धेरै प्रोटोकलहरू निर्माण भएका छन्। कोरोना भाइरस महामारी फैलिएको बेला शरीरको रोग प्रतिरोधी क्षमता सुदृढ बनाउन यस्तो पद्धति उपयुक्त हुने दाबी यसका विज्ञहरूको छ। विभिन्न स्थानमा प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार गर्न आइसोलेसन केन्द्रहरू पनि निर्माण गरिएको छ। यसअघि आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति मार्फत कोरोना भाइरसको रोकथामका उपाय र व्यवस्थापन सम्बन्धी सरकारले निर्देशिका पनि जारी गरेको थियो। कोरोना भाइरस महामारी फैलिएको बेला शरीरको रोग प्रतिरोधी क्षमता सुदृढ बनाउन आयुर्वेद औषधिको प्रयोग फलदायी हुने आयुर्वेद चिकित्सकहरूको भनाइ छ। यसले कोरोना भाइरस संक्रमण हुन दिँदैन भन्ने दाबीको वैज्ञानिक प्रमाण नभए पनि योग, प्राणायाम, ध्यान र प्राकृतिक चिकित्सा विधि प्रयोग भइरहेको छ। आयुर्वेद चिकित्सालयहरूले रोग प्रतिरोधात्मक क्षमता बढाउने आयुर्वेद औषधिसँगै योग र मानसिक परामर्श समेत दिँदै आएका छन्। हाम्रो सभ्यता, संस्कृति एवं जीवन पद्धतिमै महत्त्वपूर्ण अङ्ग बनेको आयुर्वेद चिकित्सा र मौलिक जडीबुटीको प्रयोग कसरी गर्ने भन्ने बारेमा केन्द्रीय आयुर्वेद चिकित्सालयका निर्देशक डाक्टर प्रदीप केसीसँग संवाद गरेका छौँ। यो चाहिँ लाक्षणिक चिकित्सा भन्छ। लक्षणहरूलाई बढी विशेष जोड दिएर उपचार गर्ने पद्धति हो। जसरी तपाईँलाई कुनै समस्याहरू हुन्छ तर त्यो शरीरले आफै ब्यालेन्स गरिरहेको हुन्छ। धेरैजसो अवस्थामा हामीले कुनै रोग लाग्यो भने त्यो रोगको लक्षण नदेखिँदासम्म हामीलाई थाहा हुँदैन कि हामीलाई के भइरहेको छ। त्यो बेलासम्म हाम्रो शरीरले आफै म्यानेज गर्ने एउटा सिस्टम छ हैन। जसलाई हामीले अब यो होमियोपैथिक सिस्टम भन्छौँ अथवा हाम्रो डिफेन्स मेकानिजम भन्छौँ हैन। जस हाम्रो ब्यालेन्स गर्ने सिस्टमको कमी कमजोरी अथवा केही भइसकेपछि हामीलाई लक्षण देखिन्छ। ती लक्षणहरूको आधारमा हाम्रो शरीरमा इनर्जी हुन्छ हैन। त्यो इनर्जीलाई वात, पित्त, कफ भनेर बाँड्न सक्छौँ। अथवा तपाईँलाई धेरै दुख्ने छ अथवा जिउ पोल्ने छ अथवा चाहिँ तपाईँको चाहिँ यो चाहिँ धेरै शरीर भारी हुने यस्ता अनेक किसिमका लक्षणहरू हुन सक्छन्। त्यो आधारमा तपाईँको रोग छुट्टिन्छ कि त्यो आधारले हेर्दाखेरि यो धेरै खर्चिलो नभएको। जसरी अहिले हामीले एउटा भाइरसको पत्ता लगाउन लाखौँ खर्च गर्नु परिरहेको अवस्था छ तर त्यो हाम्रो आयुर्वेदमा त्यस्तो समस्या हुँदैन। किनभने जबसम्म लक्षण हुँदैन तबसम्म हामीले त्यसलाई रोग भन्दैनौँ हैन। रोग नभइसकेको अवस्थामा लक्षण देखिसकेपछि त्यो लक्षणका आधारमा हामीले उपचार गर्ने हो। जस्तै अब अहिले हामीले चाहिँ यो पछिल्लो समयमा कोरोना भाइरसको जुन इन्फेक्सन भइरहेको छ त्यो भाइरस इन्फेक्सन भइरहँदाखेरि तपाईँको चाहिँ शरीरमा केही बिरामीहरूमा लक्षण पनि देखिन लागेका छन्। यो लक्षणहरू जस्तै अब कसैको घाँटी दुख्न सक्छ हैन। त्यो घाँटी दुख्ने समस्या पहिले पनि भाइरल इन्फेक्सन हुँदा भइरहेकै हो हैन। अहिले पनि घाँटी दुख्ने समस्या देखिएको छ हैन। यस्ता अनेक किसिमका लक्षण छन्। ती लक्षणलाई आधारमा हामीले तिनीहरूको उपचार गर्ने हो। र कुनै लक्षण छैन म चाहिँ स्वस्थ रहन चाहन्छु भने कसैले सोच्छ भने त्यो तरिकाले पनि आयुर्वेदले हेर्छ। किनभने रोग लाग्न नदिनु नै अथवा प्रिभेन्सन नै यो सबैभन्दा राम्रो पक्ष हो मान्छेको स्वास्थ्यमा, जीवनमा भन्ने कुरा यो दर्शनमा आधारित भएको हुनाले यसमा वैज्ञानिक तथ्य पनि छ है। वैज्ञानिक तथ्य यो आधारमा छ किन छ भन्दा तपाईँको शरीरले ब्यालेन्स गर्दासम्म तपाईँले आफूले त्यसमा चाहिँ फर्दर केही गर्नु पर्दैन हैन। लक्षण जब देखिन्छ अनि त्यस पछाडि हामी त्यसलाई सिम्प्टोमेटिक ट्रिटमेन्टमा जाने हो। र अहिले पनि मलाई लाग्छ कोभिड-19 मा ठ्याक्कै यही सिचुएसन देखिएको छ। आइसोलेसनहरूमा 2-3 किसिमका बिरामीहरू हुनुहुन्छ। जस्तै कसैमा लक्षणहरू देखिएको छ, कसैमा केही पनि छैन, मात्रै पोजिटिभ हुनुहुन्छ हैन। यस्तो अवस्थामा हामीले उहाँहरूलाई प्रिभेन्टिभ मेजरको लागि देशभरि विभिन्न कुराहरू रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने उपायहरू जस्तै योगहरू धेरै ठाउँमा अहिले तनावको
व्यवस्थापनमा यो प्रयोग भइरहेको छ। विभिन्न खालका जुन सक्रिय तत्त्वसहितका चाहिँ जडीबुटीहरू पहिलेदेखि प्रयोग भएका थिए र विश्वमा चाहिँ प्रयोग भइरहेका छन्, हाम्रा छिमेकी मुलुकहरूमा प्रयोग भएका छन्, लगभग त्यसै खालका काम गर्ने औषधिहरू प्रयोग भइरहेका छन्। जस्तै यो अहिले कोरोनाको र आयुर्वेदका जडीबुटीहरूको सम्बन्ध के छ भन्ने पनि हेर्नुभयो भने विश्व स्तरमा धेरै किसिमका अनुसन्धान भइसकेका छन् हैन। भाइरस भनेको जनरली सामान्य अर्थमा बुझ्दाखेरि एक प्रकारको विभिन्न प्रोटिनले घेरिएर बसेको न्युक्लिक एसिड हो। त्यो यो हाम्रो वातावरणमा छ, पहिले पनि थियो, आज पनि छ र रूप फेरिरहेको छ। जसरी हामीले कमन कोल्डका भाइरस भन्यौँ, SARS-CoV-1 भन्यौँ, अहिले SARS-CoV-2 भनिरहेका छ। यी भाइरसहरू भनेका प्रोटिनले घेरिएका न्युक्लिक एसिड भित्र भएको एकदम कम्प्लेक्स खालको तत्त्व हो, जसलाई चाहिँ हामी विषाणु पनि भन्छौँ, आँखाले देखिँदैन। यी शरीरमा एक त यिनीहरूले दुःख दिँदैनन् जनरली मान्छेलाई। हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता अथवा तपाईँको खानपान, सुत बस उठ यिनीहरूको चाहिँ कहिलेकाहीँ गडबड हुने बेलामा यिनीहरूले सङ्क्रमण गराउँछन्। त्यो सङ्क्रमण पस्ने ठाउँ हुन्छ। त्यो पस्ने ठाउँ भने जनरली हामीले अहिले श्वास प्रश्वास प्रणाली भनेका छौँ। यो श्वास प्रश्वास प्रणालीबाट जब भाइरसहरू हाम्रो शरीरमा प्रवेश गर्नलाई एकदम अप्ठ्यारो खुड्किलाहरू छन्, ती खुड्किलाहरूलाई पार गर्नको लागि र बिचबिचमा हाम्रो शरीरको आफ्नै डिफेन्स मेकानिजम छ। अब तपाईँले के भन्नु, यी जडीबुटीहरूले कसरी अनुसन्धान भइरहेका छन् भने सामान्य रूपमा हामीले जेठी मधु भन्ने एउटा प्लान्टलाई लियौँ, जसलाई ग्लाइसिराइजा ग्लाब्रा भन्छ। यो सबभन्दा धेरै यसको अनुसन्धान चीनमा भएको छ। यसमा ग्लाइसिराजिक एसिड तत्त्व छ जुन चाहिँ पानीमा घुल्छ र यो सिधै चाहिँ यसले चाहिँ ब्याक्टेरियाको के हुन्छ भन्दा यो एउटा हाम्रो शरीरमा प्रवेश गर्ने सेल कोषहरूमा चाहिँ एउटा रिसेप्टर हुन्छ भन्नाले आकर्षण गर्ने ठाउँ हुन्छ जहाँ चाहिँ गएर भाइरस जोडियोस् हैन। त्यस्तो त्यो जोडिने ठाउँमा चाहिँ यो हाम्रो यस जडीबुटीमा भएका सक्रिय तत्त्वहरू जो बस्दिन्छन्, जसको कारणले भाइरस चाहिँ शरीरभित्र जान सक्दैन। एउटा यो प्रिन्सिपलमा काम भइरहेका छन्, यो उसमा चाहिँ जडीबुटीले काम गर्छन् भने सिद्ध भइसकेको छ भने अर्को चाहिँ के भन्छ, जब भाइरस कुनै कारणले हाम्रो सेलभित्र पस्यो, एकदम सानो कुरा हो यो हैन, हामीले नदेख्ने आँखाले नदेख्ने कुरा हो, हाम्रो सूक्ष्म कोषभित्र प्रवेश गर्यो भने पनि त्यो भाइरस चाहिँ सबभन्दा पहिले त्यसको ट्रान्सक्रिप्सन भन्छ। त्यो ट्रान्सक्रिप्सन भने प्रतिलिपि के 1 बाट 2, 2 बाट 5 हुने प्रतिलिपि बन्ने प्रक्रिया छ। त्यो प्रतिलिपि बन्ने प्रक्रिया हाम्रो सेलभित्र हुन्छ। त्यो सेलभित्र पसिसकेको भाइरसलाई त्यो ट्रान्सक्रिप्सन हुन नदिने, किनभने भाइरस चाहिँ मल्टिप्लिकेसन हुनलाई त्यसको ट्रान्सक्रिप्सन हुन जरुरी छ। अब यो प्रक्रियालाई रोक्न पनि एक प्रकारको काम गर्छ भनेर यो अन्तर्राष्ट्रिय रूपमा अनुसन्धानबाट प्रमाणित भएका छन्। र हाम्रै पुर्खाहरूले यो विभिन्न यत्र साना कुराहरू अध्ययन नगरे तापनि उहाँहरूले आफ्नो अनुभवबाट के गर्नुभयो भने रुगाखोकी लागिरहेको छ, सामान्य चाहिँ सिजनल चेन्ज भइरहेको छ, हाच्छिउँ आएको छ, यो अवस्था भनेको एक प्रकारको शरीरमा असहज अवस्था हो। यो अवस्थामा फलानु फलानु औषधिहरू खानु यसले निको गर्छ भनेर हाम्रा पूर्वजहरूले भनेका छन्। हामीले अहिले अध्ययन गर्ने अनुसन्धानबाट प्रमाणित गर्ने मात्रै काम गरिरहेका छौँ। त्यस कारणले मेरो अनुरोध के हो भने नरदेवी आयुर्वेद चिकित्सालयले योभन्दा पहिले पनि हाम्रो यो यस्ता रोगहरूलाई यो सिजनल फ्लूहरू हैन, समय परिवर्तन जुन ऋतु चेन्ज भन्छौँ, एउटा ऋतुबाट अर्को ऋतुमा प्रवेश गर्दा हाम्रो शरीरका विभिन्न एनर्जीहरू तलमाथि भइरहेका हुन्छन्। त्यस्तो बेलामा भाइरसले एट्याक गर्ने समस्या बढी हुन्छ। त्यस्तै हाम्रो त्यति बेलामा चाहिँ दिनरातहरू समय चेन्ज भइरहेका हुन्छ हैन। यस्तो बेलामा यी भाइरसहरू सक्रिय हुने हुनाले धेरै जसो जाडोबाट गर्मी हुने बेलामा अथवा गर्मी सकिएर बर्खा लाग्ने बेलामा अथवा बर्खा सकिएर फेरि हिउँद लाग्ने बेलामा यस्ता बेलामा भाइरस प्रकोप बढी हुन्छ। त्यस्तो बेलामा के गर्ने के नगर्ने भन्ने आयुर्वेदले स्पष्ट भनेको छ। हामीले धेरै जसो यो सिभियर सिम्पटम भएकालाई चाहिँ यो इमर्जेन्सी म्यानेजमेन्ट हुनसक्छ, अक्सिजन थेरापी चाहिन सक्छ हैन। त्यसबाहेक हामीले भेन्टिलेसनमा राख्नुपर्छ। यो भनेको एकदम अन्तिम अवस्था हो। त्योभन्दा अगाडिका धेरै स्टेपहरूमा आयुर्वेदका विभिन्न औषधिहरूले काम गर्छ। एउटा चाहिँ नरदेवीले अहिले हामीले निःशुल्क रूपमा उपलब्ध गराएको नेपाल सरकार स्वास्थ्य मन्त्रालयको चाहिँ सहयोग मार्फत हामीले काम गर्छौँ भने हामीले यो ज्येष्ठपासादी भन्ने एउटा औषधि छ जुन चाहिँ सिजनल फ्लूहरू र भाइरल इन्फेक्सनलाई 100% रूपमा यसबाट जोगिन मद्दत गर्छ।
मैले 100% यो अर्थमा भनेको छु कि धेरै जसो हामीले यस्तो भाइरल जुन घाँटी दुख्ने, सास रोकिने, हल्का ज्वरो आउने यी समस्या हुँदाखेरि हामीले 3-4 पटक काढा दिन्छौँ, बिरामीलाई आफै निको हुन्छ यो। किनभने हाम्रो शरीरमा जब यो औषधिले गएर त्यसको भाइरसलाई रिप्लिकेसन हुँदै दिने भन्नाले लोड कम गरायो भने तपाईँको लक्षणहरू हराउँदै जान्छन्। लक्षण हराउनु नै एक प्रकारको रोग निको भएको अवस्था हो। हामीले खोज्दै गयो भने पोजिटिभ कि नेगेटिभ देखिरहेका छौँ अहिले, तर पोजिटिभ देखिँदैमा लक्षण देखिएका छैनन् भन्नुको अर्थ के हुनसक्छ भने हाम्रो शरीरले त्यसलाई ब्यालेन्स गरेर राखिरहेको छ। नेपालमा अहिले अब आयुर्वेद चिकित्साको प्रयोग गरेर आइसोलेसनमा बसेका व्यक्तिहरूको एकदमै सफल उपचार भयो भन्ने समाचारहरू पनि बाहिर आएका छन्। यहाँहरूले आयुर्वेद उपचार पद्धतिमा चाहिँ विशेष गरी अहिले उहाँहरूलाई निको बनाउनको निम्ति चाहिँ कस्तो प्रकारको पद्धतिहरू, कस्तो प्रकारको औषधिहरू प्रयोग गरिरहनु भएको छ? यसमा स्पष्ट रूपमा भन्दा यो भाइरल इन्फेक्सनहरू जनरली टाइम फर द टाइम बिङ कुनै कालखण्डमा आफै पनि निको हुँदै आउँछन् हैन। यो कुरालाई हामीले निको गरायौँ भन्ने भन्दा पनि हामीले त्यस्तो बिरामी अथवा इन्फेक्सन भएको बिरामीको भाइरस लोड कति दिनमा अथवा कति समय ऊ हस्पिटल स्टे हुनु पर्यो, आइसोलेसनमा कति दिन हामीले घटायौँ त्यतातिर जोड दिनु मुख्य हुन्छ हैन। अब धेरै अब इन्फेक्सन सिभियर नभएको अवस्थामा हामीले चाहिँ जुन औषधि अहिले माइल्ड सिम्पटम्स र सकेसम्म मोडरेट सिम्पटमलाई पनि औषधि प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ उनीहरूको लक्षण, बिरामीको लक्षण हेरिकन हुन्छ। सामान्य अवस्थामा हुनुहुन्छ भने हामीले अहिले विभिन्न ठाउँमा विभिन्न छन्, तर आयुर्वेदकै कुराहरू आयुर्वेदकै चाहिँ यो सिद्धान्त अनुसारै प्रयोग भएका छन्। जनरली अहिले नरदेवीले ज्येष्ठ बासादी प्लस गुडुची प्लस यो के भन्छ एसटी मधु यसको आफ्नो एउटा निश्चित प्रोपोर्सन मिलाएर चाहिँ निःशुल्क रूपमा उपलब्ध गराएको छ। यो चाहिँ लगभग घरमा बसेका अथवा आइसोलेसन क्वारेन्टिनमा बस्नुभएका अथवा चाहिँ यो रोग नलागोस् भन्ने कामना जसले लिनुभएको छ, यो काडाको रूपमा बिहान दिउँसो बेलुका 3 पटक खाने, चियाको रूपमा खाने एउटा औषधि हो र यसैले हामीले माइल्ड सिम्पटम्समा पनि यो प्रयोग गर्न सक्छौँ। त्यस्तै अब जस्तै अब कसैमा ज्वरो हल्का देखिएको छ भने हामीले ज्वरोलाई काम गर्ने जस्तै गोदन्ती भस्म थप्न सक्छौँ हैन। त्यस्तै कसैको डाइजेसन अथवा पाचन प्रणाली खराब भएको छ भने उसमा त्रिकटु थपिन्छ। यस्तै गर्दै थप्दै जाने हो हैन। बेस लाइन एउटा ट्रिटमेन्ट छ, त्यसबाहेक अरू सिम्टोमेटिकको आधारमा थप्दै जानु भएको छ। मलाई लाग्छ सम्पूर्ण आइसोलेसनमा यही तरिकाले नै अगाडि बढ्नु भएको छ र यसमा चाहिँ विभागले आयुर्वेद विभागले एउटा चाहिँ प्रोटोकल पनि निकाल्नु भएको छ, उहाँलाई पनि फलो गर्नु भएको छ जस्तो लाग्छ मलाई। कोरोना भाइरसको सङ्क्रमण भइसके पछाडि कतिलाई चाहिँ सामान्य खालका लक्षण देखिन्छन्, कतिलाई कडा खालका लक्षण देखिन्छन्। यो आयुर्वेदको औषधि चाहिँ विशेष गरी कडा खालका लक्षण देखेका व्यक्तिहरूमा प्रयोग गर्न मिल्छ कि मिल्दैन? यस्तो हो, यो चाहिँ कस्तो हुन्छ भन्दा प्रकृति, मान्छेको आफ्नो प्रकृति हुन्छ हैन। कोही मान्छे चाहिँ एउटै उमेरको हुन्छ हैन, एउटै बुवाबाट जन्मेका छोराछोरी एउटै एज हुनसक्छ, तर तिनीहरूको मान्छेको रोगसँग लड्ने शक्ति फरक हुनसक्छ हैन। यो हामीले केही भाग आर्जित गरेका छौँ, केही भाग चाहिँ हामीले जन्मदै लिएका छौँ। यस कारणले गर्दा कोही व्यक्तिमा अलिकति लक्षणहरू बढी देखिन सक्ने अथवा कोमोर्बिड अहिले बढी चाहिँ कोमोर्बिड अर्को रोग छ ग्रसित हुनुभएको छ भने त्यस्तामा बढी लक्षण देखिएको छ। जनरली आयुर्वेदको औषधिहरू यो मैले भने सबभन्दा सुरुमा प्रिभेन्सन हैन, पहिलो स्टेप भने प्रिभेन्सन हो र यसले माइल्ड सिम्पटम्सहरूलाई काम गर्छ र मोडरेटलाईसम्म हामीले अलिकति जुन जसलाई चाहिँ हामीले आइसियुमा अथवा चाहिँ भेन्टिलेसन अक्सिजनको आवश्यकता, किनभने यसले चाहिँ आक्रमण गर्ने फोक्सो हो। फोक्सोका एल्बोलाईहरूलाई चाहिँ यो विभिन्न डेब्रिसहरू स्मगहरूले भर्दै गयो भने हामीलाई सास फेर्न गाह्रो हुने। सास फेर्न गाह्रो भएको अवस्थामा आयुर्वेदका यी औषधिहरू प्रयोग गर्नु घातक हुन्छ हैन। त्यस्तो बेलामा हामीले अक्सिजन सप्लाई उसको पूर्ण गराउनु पर्यो। जब उसले चाहिँ अक्सिजन आफैले लिन सकिरहेको अवस्था छ र ऊ चाहिँ त्यति सारा ठुला गम्भीर खालका लक्षणमा छैन भने यी औषधिहरूले मलाई लाग्छ धेरै राम्रोसँग प्रिभेन्टिभ रूपमा काम गर्न सक्छ र अहिले आइसोलेसनहरूमा धेरै ठाउँमा तपाईँले सुन्नु भएको छ, न्युजमा पनि आइरहेको छ, हामीले 7 दिनमा स्टेलाई घटाएर 7 दिनमा ल्यायौँ भनेर पनि आइरहेको छ। यो चाहिँ सकारात्मक पक्ष हो। जब तपाईँको आफ्नो इम्युनिटी छ त्यसमा तपाईँले चाहिँ रोगसँग लड्नको लागि केही औषधि पनि दिनुभएको छ भने ओभियसली तपाईँको शरीरमा भाइरसको लोड कम हुन्छ। लोड कम हुँदै जाँदा लक्षणहरू कम हुँदै जान्छन्। एलोपेथिक मेडिसिनहरूलाई मात्रै केन्द्रमा राखेर हेरिएको भन्ने चाहिँ अलिकति बढी देखिएको छ। यसमा वैकल्पिक चिकित्साको पनि निकै ठुलो भूमिका हुन्छ, त्यो चाहिँ अहिले देखिरहेको छ। यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? वैकल्पिक चिकित्साको भूमिका के हुन सक्छ? स्वास्थ्य जुन मानिसको जीवनमा स्वास्थ्यको जुन इम्पोर्टेन्स हुन्छ त्यो भनेको चाहिँ वैकल्पिक चिकित्साहरू र दर्शन
ले चाहिँ ठुलो काम गर्छ हैन। हामीले चाहिँ खानपानदेखि रहनसहन यो चाहिँ उठ बस है अब यी कुराहरूले धेरै ठुलो रोल खेल्छ। एलोप्याथिक मेडिसिनहरू पनि आफ्नो ठाउँमा नराम्रो मैले भन्न मिलेन, हामीले पनि आवश्यकता परे प्रयोग गर्नुपर्ने हुन्छ। तर जुन प्रिभेन्टिभ एस्पेक्ट हो र तपाईँलाई स्वस्थ रहन के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू बढी फोकस चाहिँ यो दर्शनमा आधारित चिकित्सा प्रणालीहरूले गर्ने भएको हुनाले यो प्रोमोटिभ एस्पेक्टमा अथवा चाहिँ कुनै चाहिँ रिहेबिलिटेटिभ लामो समय लाग्छ, प्रतिस्थापन हुनुपर्छ, समाजमा गएर चाहिँ घुलन हुनु पर्यो, त्यस्तो अवस्थाका केसहरूमा यिनीहरूलाई पनि मेन स्ट्रिमसँग ल्याउनुपर्छ। यो राज्यले ढिलो चाँडो आज नभए भोलि ढिलो चाँडो यो हुनुपर्छ। विश्वमा त्यो प्रयोग भइसकेको छ, नेपालमा पनि कुनै न कुनै अर्थमा त भएको छ। तर जुन नीतिगत लेभलमा अथवा चाहिँ स्वास्थ्य मन्त्रालयले यी अन्य वैकल्पिक चिकित्साहरूलाई पनि मूलधारमा कसरी ल्याउने त्यतातिर प्रयत्न चाहिँ कम हो। त्यो कमको दुईटा पाटो छ, एउटा राज्यको चाहिँ ध्यान कम गएको छ, दोस्रो भनेको यस क्षेत्रमा लागेका मानिस हामी जुन स्वास्थ्य कर्मीहरू हुन् हाम्रो पनि एकताबद्ध भावना अलिक कम भएको हो कि जस्तो लाग्छ। हजुर, अब अहिले भनौँ न कोरोना सङ्क्रमित व्यक्तिहरूले आयुर्वेद उपचार पद्धति प्रयोग गरेर जुन एउटा निको भएको अवस्था बढ्दै गइसके पछाडि यहाँहरूको अस्पताल नरदेवी अस्पतालमा पनि निकै लामो भिडभाड लाग्ने गरेको देख्न पाइन्छ। कसरी काम गरिरहनु भएको छ त्यहाँको अवस्था पनि भनिदिनुहोस् न। अब यसलाई चाहिँ हामीले अहिले जुन यही नेपाल टेलिभिजन मार्फत चाहिँ एउटा सानो सन्देश हामीले प्रसारण गरिदिनु भएको थियो होइन। त्यसको कारणले गर्दा अहिले भिड चाहिँ एकदम भन्नाले अब त्यो पहिलेको जस्तो आन्दोलनको भिड चाहिँ होइन। उहाँहरू एकदम सभ्य रूपमा सामाजिक दूरी त म भन्दैन, त्यो भौतिक दूरी हो, किनभने बोलिरहनु भएको छ, हाँसिराख्नु भएको छ, अर्कोसँग कुरा गरिराख्नु भएको छ। त्यस कारणले म भौतिक दूरी भन्छु, त्यो कायम गर्नु भएको छ। र हामीले पनि सकेसम्म उहाँहरू टाढा टाढा बस्नुहोस्, त्यो तरिकाले हामीले जुन प्रदान गर्ने सेवा हो, निःशुल्क औषधि हो र उहाँलाई दिने जुन सुझावहरू हुन् यिनी दिन पाइयोस् भनेर हामीले त्यो खालको एरेन्जमेन्ट गरेका छौँ। दैनिक 400 देखि 400-500 सम्म चाहिँ अहिले त्यो चाहिँ पुग्नु भएको छ त्यहाँ होइन। यो भनेको आयुर्वेद र अथवा यो जडीबुटीमा पनि केही चिज छ भन्ने एउटा आत्मविश्वास र एउटा भरोसा पनि हो। त्यही कारणले गर्दा हामीलाई अर्को भार पनि के थपियो छ भने यसको गुणस्तरीयता कसरी जोगाउने, यसलाई चाहिँ विश्वासमा अन्तर्गत हुन कसरी नदिने र सँगसँगै यो कोरोनाको जुन राज्यले चाहिँ यसको प्रतिरोध अथवा रोकथामको लागि जुन प्रणालीहरू जुन हातहरू धुने आदि इत्यादि भनिएको छ यसलाई पनि हामीले प्रयोग गर्दै त्योलाई उहाँहरूलाई यो सुविधा धेरैभन्दा धेरै सुविधा दिएका छौँ। यसको पछाडि एउटै मात्रै हो, हाम्रो भनाइ के हो भने एक त उहाँहरूलाई त्रसित चाहिँ हुनु भएन, म कति बेला पोजिटिभ भएर गइहाल्ने भन्ने खालको सोच आइरहेको छ होइन। यो मनोवैज्ञानिक एक प्रकारको काम गर्छ हाम्रो शरीरले होइन। त्यो अर्को कुरा के भने उहाँहरूलाई चाहिँ अहिले केही खालका चाहिँ कसैको घरमा आइसोलेसनमा भएका हुनुहुन्थ्यो, होम आइसोलेसनमा, तर उहाँहरूले आफू पनि सुरक्षित रूपमा बसिरहेको हुनाले उहाँहरूले आफूले पनि सेवन गर्नको लागि टिभीमा यो हेरेर आइराख्नु भएको छ। हामीले उहाँहरूलाई चाहिँ राज्यका रोकथामका विधि अवलम्बन गर्दै यो सेवा दिइरहेका छौँ। हजुर, अन्तिममा आयुर्वेद उपचार पद्धतिबाट अहिलेको समयमा रोग प्रतिरोधात्मक क्षमता बढाउन साथसाथै कुनै पनि भाइरल इन्फेक्सनबाट जोगिनको निम्ति चाहिँ के गर्नु पर्ला? रोग प्रतिरोधात्मक क्षमता भने हामीले सोचे जस्तो सुने जस्तो त्यति सजिलो चाहिँ होइन। यो एउटा निरन्तरताको एउटा प्रतिफल हो होइन। तपाईँले एउटै कुरालाई कति समयसम्म पालना गर्न सक्नुहुन्छ। जस्तै अहिले ध्यान भन्छौँ, 2 दिन ध्यान गरेर म मानसिक तनावबाट मुक्त हुन सक्दैन। मैले त्यो ध्यानलाई अभ्यस्त गराएँ, म आफ्नो दिनमा दैनिक समयमा यति घन्टा अथवा यति समय आदि घन्टा म त्यो गर्छु भने त्यसरी तपाईँको एउटा चाहिँ शरीरले आफ्नो एउटा चाहिँ अनुकूलता निर्माण गर्ने कुरा हो। तपाईँले आज एउटा चाहिँ गुर्जो खाएँ, म 1 गिलास चाहिँ आयुर्वेदको औषधि लिएर खाएँ अथवा चाहिँ यो गरेँ मेरो इम्युनिटी एकदम तगडा भन्नु भने यो तपाईँको भ्रम हो। यसलाई चाहिँ हामीले लामो समयसम्म कसरी आत्मसात गर्न सक्छौँ होइन। जस्तै काढाको रूपमा अथवा चियाको रूपमा हामीले बिहान बेलुका यस्ता जडीबुटी मिसिएको चिया खायौँ भने हामीलाई त्यो लामो समय 1 महिना लाग्ला, 2 महिना। त्यस कारणले आयुर्वेदले के भन्छ भन्दा आर्जित बल भन्छ। यो हामीले आर्जन गरेको बल हो। तपाईँले आर्जन गर्नलाई समय लाग्छ। तपाईँले एकैछिनमा चुट्कीको भरमा जादु चाहिँ कसैसँग छैन। यो पनि यो धेरै जनताहरू भ्रममा नबस्नु होला होइन। 1 छिनमा 2 छिनमा हुने कुरा होइन। तपाईँले यसलाई चाहिँ आफ्नो जीवनशैलीसँग कसरी ढाल्नुहुन्छ होइन। जस्तै सितो पलादीको तपाईँले चाहिँ बिहान 1 गिलास बेलुका 1 गिलास चिया खानुहुन्छ भने तपाईँलाई त्यसले 2-3वटा कुरामा फाइदा अवश्य गर्छ। तपाईँलाई कम्तीमा एटलिस्ट पनि तपाईँलाई सुक्खा खोकी हुन दिँदैन
हैन। त्यस्तै तपाईँले अहिले ज्येष्ठ बासादीको जुन हामीले चाहिँ भनेका छौँ त्यसले तपाईँलाई घाँटीमा वैरस्य हुने, खाना नरुच्ने, नाकले सुँग्दा थाहा नहुने भन्ने जुन रुगाखोकीका लक्षणहरू छन् ती रुगाखोकीका लक्षण घटाउँदै जान्छ। यो हामीले देखिरहेका छौँ। यसकारणले यो प्रतिरोग प्रतिरोधात्मक क्षमताको लागि के सल्लाह दिनुहुन्छ भन्ने भन्दा पनि आम जनताहरूले आफ्नो जीवनशैलीलाई चेन्ज गर्न उहाँहरूले कतिको चाहिँ राजी हुनुहुन्छ, कतिको चाहिँ उहाँहरूको त्यसप्रतिको सोच छ। त्यो सोचलाई नबदल्दासम्म मैले एउटा यो खाऊ भन्दैमा त उहाँहरूलाई चाहिँ म रोगबाट बचाउन चाहिँ सक्दैन। यो जीवनशैलीलाई अलिकति आफूले मोडिफाई पनि गर्नुपर्छ भन्ने मेरो आग्रह हो। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटफुट्ट आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। अहिले विश्वभरि नै कोरोना भाइरसको संक्रमण फैलिरहेको र त्यसको कुनै पनि उपचार पद्धति पत्ता नलागिसकेको अवस्थामा धेरै मानिसहरू प्राकृतिक चिकित्साको पनि प्रयोग गरिरहेका छन्। प्राकृतिक चिकित्सामा योग, ध्यान, प्राणायाम लगायतका यावत आयुर्वेद जडीबुटीहरूको पनि प्रयोग हुने गर्दछ। आइसोलेसनमा बसेका बिरामीहरूले पनि यसको सफल प्रयोग गरिसकेका छन्। अबको सामग्रीमा प्राकृतिक चिकित्सकसँगको एक संवाद। केही देशले कोरोना विरुद्धको खोप निर्माण गरेको दाबी गरे पनि त्यसले अन्तर्राष्ट्रिय मान्यता पाइसकेको छैन। यस्तो अवस्थामा रोग प्रतिरोधात्मक क्षमता बढाउन आयुर्वेदिक औषधि र परम्परागत चिकित्सा उपचारको अभ्यास विभिन्न मुलुकमा भइरहेको छ। नेपालमा आयुर्वेदिक पद्धतिले छोटो समयमै संक्रमितले स्वास्थ्य लाभ गरिरहेको आयुर्वेद उपचारमा संलग्नहरूको दाबी रहेको छ। कोरोना महामारीमा रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटी र आयुर्वेदिक औषधि प्रयोगलाई बढाउन उनीहरू सुझाव दिन्छन्। विभिन्न प्राकृतिक चिकित्सालयहरूमा सक्रिय संक्रमितहरूको योग, प्राणायाम, ध्यान र प्राकृतिक चिकित्सा विधिबाट उपचार भइरहेको छ। प्राकृतिक चिकित्साको सही उपयोगले कोरोना लगायत जुनसुकै भाइरस विरुद्धको रोग प्रतिरोधात्मक क्षमता मानव शरीरमा बढाउन सकिने यसका विज्ञहरूको दाबी छ। यसका साथै स्थानीय जडीबुटी पनि रोग प्रतिरोधात्मक शक्ति बढाउन प्रयोग गर्न सकिने उनीहरू बताउँछन्। प्राकृतिक चिकित्सा पद्धतिको उचित प्रयोगबाट कोरोना संक्रमितहरू छिटो निको भएर गएका उदाहरणहरू पनि छन्। प्राकृतिक उपचार पद्धति कोरोना भाइरसको रोकथाममा कसरी उपयोगी हुन सक्छ? प्राकृतिक चिकित्सक डाक्टर दीपा पाण्डेसँग हामीले संवाद गरेका छौँ।
संसारमा जति पनि चिजहरू छन् त्यसमा चाहिँ पञ्चमहाभौतिक तत्त्वहरूले बनेको हुन्छ भनेको छ र त्यस्तै गरेर हाम्रो शरीरलाई पनि यही पञ्चमहाभौतिक तत्त्वहरूसँग नै तुलना गरिएको छ र यसै पञ्चमहाभौतिक तत्त्वहरू जुन हाम्रो शरीरमा पनि अवस्थित छ भनेको छ यसको इम्ब्यालेन्स हुँदाखेरि हाम्रो शरीरलाई चाहिँ रोगहरू लाग्छ र यसको इम्ब्यालेन्सहरू मिलाउनलाई चाहिँ के गर्नुपर्छ भनेको छ भने यही पञ्चमहाभौतिक तत्त्वहरूलाई चाहिँ उपचारको रूपमा चाहिँ उपचार पद्धतिको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर भनिएको छ र यसको साथसाथै अर्को पनि सिद्धान्तहरू छ जस्तै कि हाम्रो यो प्राकृतिक चिकित्सामा के भनिन्छ भन्दाखेरि कीटाणुहरू चाहिँ मुख्य रोगको कारक तत्त्व होइन भनिन्छ कि अनि यसमा चाहिँ के भनिन्छ भन्दा कीटाणुहरूले रोग लगाउने होइन तर शरीर हाम्रो जब हाम्रो शरीर एकदम कमजोर हुन्छ जब हाम्रो शरीरमा चाहिँ रोगसँग लड्ने शक्तिहरू कम हुन्छ यो अवस्थामा चाहिँ त्यो कीटाणुहरूले के गर्छ त हामीलाई रोगहरू उत्पन्न गराउँछ यो कुरा चाहिँ अहिलेको समय सान्दर्भिक छ एकदमै किन भन्दा अहिले हामीले देखिरहेका छौँ जस्तै कोरोना त धेरैलाई नै लागेको छ तर सबैजना व्यक्तिहरू मरेको या त एकदम धेरै कम्प्लिकेसनको अवस्थामा पुगेको हामीले देखेका छैनौँ किन त भन्दाखेरि त्यो कीटाणु त पस्यो त्यो कीटाणुले रोगलाई एकदम असहज बनाएको होइन कि जो व्यक्ति चाहिँ एकदमै विक छ जोसँग चाहिँ एकदम रोगसँग लड्ने शक्तिहरू एकदमै कम छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ एकदम यो जटिलताहरू बढी देखिएको चाहिँ हामीले पाएका छौँ जसले चाहिँ के प्रुभ गर्छ भन्दा जुन हाम्रो यो प्राकृतिक चिकित्सामा भएको सिद्धान्त जुन छ रोग कारक तत्त्व होइन कि कीटाणु रोगको कारक तत्त्व होइन तर हाम्रो शरीर चाहिँ एकदम कमजोर भएको अवस्थामा चाहिँ त्यो कीटाणुले चाहिँ रोगको अवस्था सिर्जना गर्छ भनिएको छ अनि अर्को एउटा सिद्धान्त पनि के छ त भन्दाखेरि अर्को एउटा भोइलेसन अफ नेचर ल भन्छ कि त्यो भने के हो भन्दा हामीले जब प्रकृतिको नियम कानुनहरूको विरुद्धमा जान्छौँ तब हाम्रो शरीरले के गर्छ त भन्दा रोगको चाहिँ उत्पन्नहरू गराउँदछ र रोगतिर हामीलाई चाहिँ के गर्छ धकेल्न थाल्छ भनेपछि यी सबै कारक तत्त्वहरू यी सिद्धान्तहरूलाई नै सोच्ने हो भने अहिले यो कोरोनाको कन्डिसनलाई हेर्दाखेरि एकदमै मिल्दो र यो सबै सिद्धान्त चाहिँ त्यहाँ गएर एकदमै मिलेको चाहिँ हामीले अहिले पाएका छौँ अहिले धेरैले यो प्राकृतिक चिकित्सालाई मानेका पनि छन् अहिले यहाँ के अरे राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यो कोरोनाको चाहिँ के कारक तत्त्वहरू र यसलाई निको पार्ने के हो त मेन यसले कसरी निको पारिन्छ त भन्ने कुरामा चाहिँ यो प्राकृतिक चिकित्साको कुराहरूलाई चाहिँ धेरै नै फलो गरिरहेको छ नेपालमा चाहिँ यो प्राकृतिक चिकित्साको प्रयोगको सन्दर्भमा यहाँले के भन्न चाहनुहुन्छ प्रयोग गरिराखेको छ कि छैन कोरोना संक्रमित छ एकदम प्रयोग गरिरहेको छ जस्तै यहाँ अहिले रजहरमा एउटा सामुदायिक प्राकृतिक चिकित्सालय भन्ने छ जहाँ चाहिँ अहिलेसम्म मैले त्यो डाटा कलेक्सन गर्दाखेरि त्यहाँ 329 जना चाहिँ निको भएर फर्किसक्नु भएको छ हाल अहिले 106 जना हुनुहुन्छ त्यहाँ उपचार भइरहेको छ उहाँलाई त्यो आइसोलेसनमा पुरै प्राकृतिक तरिकाले जस्तै उहाँहरूको मैले दिनचर्या कस्तो छ त भन्दा बिहान उठ्ने बित्तिकै उहाँहरूको बिहानदेखिको बेलुकासम्मको जीवनशैली नै पुरै नै एकदमै चेन्ज गरिएको छ त्यस्तै गरेर अब त्यहाँ जस्तै कि के अरे प्रिभेन्सनलाई चाहिँ बढी ध्यान दिइएको छ सरसफाइमा जस्तै अब प्रिभेन्सन भन्ने बित्तिकै अब हामीले के अरे सामाजिक दूरीहरू त छँदैछ त्यसको साथसाथै हातहरू धुनेदेखि लिएर हरेक कुराको साथसाथै हाम्रो प्राकृतिक उपचार पद्धतिहरू पनि छन् जस्तै कि प्राकृतिक उपचार पद्धतिहरूमा जलनेतीहरू पर्छ गार्गलिङहरू जस्तै कि नुन पानीले गार्गल गर्ने पर्दछ त्यस्तै गरेर मुखको बाफहरू लिने भयो हट फुट इमर्सन भनेको खुट्टाको बाथहरू लिने भयो अनि जस्तै सूर्य स्नानहरू भयो अनि योगा त्यस्तै गरेर प्राणायाम भयो रिल्याक्सेसन टेक्निकहरू यी सबै पद्धतिहरूलाई चाहिँ फलो गराएर त्यसको साथसाथै डाइटलाई पनि मेन गरेर डाइटलाई फोकस गरेर चाहिँ त्यहाँ उपचार गरिरहेको छ त्यो उपचार चाहिँ यति धेरै राम्रो भएको छ त्यहाँको पेसेन्टहरू चाहिँ प्रायः जसो 10 देखि 20 दिनभित्रमै नै निको भएर गएको मैले डाटा हिजो भर्खर पनि पाएँ अनि कतिपय केसमा चाहिँ 3 वर्षदेखि 52 वर्षसम्मको 62 वर्षसम्मको पेसेन्टहरूलाई चाहिँ निको भएर गएको अवस्था चाहिँ भेटेको छु हजुर यो कोरोना भाइरस संक्रमितको कुरा गर्दाखेरि चाहिँ लक्षण भएका र लक्षण नभएका अथवा चाहिँ भनौँ न थोरै कम लक्षण भएका र एकदम जटिल लक्षण भएका दुई प्रकारका बिरामीहरू हुन्छन् भनिन्छ हैन यो नेचुरोप्याथी उपचार पद्धतिले चाहिँ विशेष गरी लक्षण कम भएका बिरामीलाई मात्रै उपचार गर्न मिल्ने हो कि जटिल लक्षण भएका व्यक्तिहरूलाई पनि उपचार गर्न मिल्छ हैन यो प्राकृतिक उपचार चाहिँ दुवै उसमा चाहिँ गर्न मिल्छ जस्तै लक्षण भएका र लक्षण नभएका
नभएकालाई पनि लक्षण नभएकाहरूलाई त खासै केही गर्नै परेन खासै भन्नुपर्दाखेरि है लक्षण नभएकाहरूलाई पनि यही प्रिभेन्सन नै जाने हो हैन र शुद्धिकरणहरू गर्ने हो जस्तै अघि मैले भने जस्तै त्यही जलनेतीहरूदेखि लिएर यही खानपिनहरूलाई बढी फोकस गर्नु पर्यो अब लक्षण भएकाहरूमा पनि थुप्रै मोडालिटिजहरू छन् जसले चाहिँ त्यसलाई एकदम जस्तै के अरे सहयोग गर्न या त एकदम कम गर्नलाई चाहिँ धेरै मद्दत गरेको छ कोरोना भाइरस संक्रमणको कुरा गर्दाखेरि चाहिँ लक्षणहरूमा विशेष गरी नाक घाँटी अथवा छातीमा समस्या देखिन गर्छ नेचुरोप्याथीबाट चाहिँ उपचार पद्धतिबाट चाहिँ यी लक्षणहरू कम गर्नको निम्ति हामीले के गर्नु पर्ला सामान्य लक्षणहरू देखिएकोमा पनि जस्तै कि अब जलनेतीहरूले नाकहरूमा चाहिँ यदि समस्याहरू देखियो भने जलनेती गर्दाखेरि नाकमा भयो जस्तै भाइरसहरू संक्रमण हुने बित्तिकै अलिअलि केही सिम्पटम्सहरू देखिँदाखेरि नै हामीले जलनेतीहरू कन्टिन्यू गर्ने एकदम राम्रोसँग जलनेती पर्फेक्ट तरिकाले गर्न सकियो भने अनि जलनेती गरिसकेपछि हाम्रो प्राणायामहरू गर्नुपर्ने हुन्छ प्राणायाम कपालभाती प्राणायामहरू भयो यिनीहरू गर्ने अनि त्यसपछि अब जस्तै घाँटीको समस्याहरूमा चाहिँ जस्तै गार्गलिङहरू गर्ने त्यसपछि नुन पानीहरूले त्यसमा पनि नुनमा पनि एउटा जर्मिसाइडल इफेक्ट हुन्छ त्यसले चाहिँ कीटाणुहरूलाई चाहिँ निष्क्रिय बनाउन र कीटाणुहरू मार्नलाई पनि मद्दत गर्दछ यस्तै गरेर छातीको समस्याहरूमा पनि जस्तै तातो पानीहरू पिउने भयो त्यस्तै गरेर एउटा छातीको पट्टीहरू हुन्छ यसो चेस्ट प्याक भनिन्छ जसलाई चाहिँ हामीले त्यो छातीको पट्टीको उपचारहरू गर्ने त्यस्तै गरेर तातो हट फर्मेन्टेसन ब्यागहरू छातीहरूमा राख्ने अनि त्यसपछि खुट्टाहरूमा तातो पानीको बाथहरू दिने यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो छातीलाई चाहिँ एकदमै त्यो फोक्सोमा हुने जुन क्षतिहरू छ त्यसबाट चाहिँ बचाउनलाई सकिन्छ अनि यस्तै गरेर उपचारकै पद्धतिमा हामीले सनबाथलाई पनि लिन्छौँ हाम्रो प्राकृतिक चिकित्साको एउटा अभिन्न अङ्ग हो सनबाथ भनेको सनबाथले के गर्छ भन्दाखेरि हाम्रो शरीरमा भएको रोगसँग लड्ने शक्तिहरू बढाउँछ यसमा चाहिँ क्याथोसिडिन भन्ने सनबाथमा चाहिँ एक प्रकारको क्याथोसिडिनलाई चाहिँ वृद्धि गर्नलाई हेल्प गर्छ त्यो क्याथोसिडिनको मेन काम के हो त भन्दाखेरि त्यसले चाहिँ कीटाणुहरू जब हाम्रो शरीरमा प्रवेश गरिसकेको कीटाणुहरूको सेलहरूलाई चाहिँ के गरिदिन्छ प्वाल गरिदिन्छ जब त्यसले प्वाल गरिसकेपछि अब हाम्रो शरीरमा भएको जुन डब्लुबिसीहरू छ न्युट्रोफिलहरू छ अरू जुन एकदम डिफेन्स मेकानिजममा काम गर्छ त्यो सेलहरूले के गर्छ त भन्दाखेरि त्यसले गरेर त्यसमा एट्याक गरेर त्यो कीटाणुहरूलाई चाहिँ निष्क्रिय गर्नलाई चाहिँ मद्दत गर्छ अनि त्यस्तै गरेर अर्को उपचार पद्धति पनि छ हामीले यही सङ्क्रमित लक्षणै देखिएको बेलामा गरिरहेको पनि छौँ त्यो चाहिँ एउटा फास्टिङ पनि एउटा प्राकृतिक चिकित्साको एकदम अभिन्न अङ्ग हो फास्टिङमा के भनिएको छ भन्दाखेरि फास्टिङ 36 देखि 60 घण्टाको फास्टिङले चाहिँ हाम्रो शरीरमा भएको कि इम्युनिटी पावरहरूलाई चाहिँ एकदमै बढाएको देखाएको छ त्यस्तै गरेर एउटा यो भर्खरै 2016 मा एउटा फास्टिङमा नोबेल प्राइज पनि पाइसक्नु भएको छ एकजनाले उहाँले के भन्नुभएको छ भने जब हामी फास्टिङमा बस्छौँ तब हाम्रो शरीरमा एक किसिमको प्रक्रिया सुरु हुन्छ जसलाई चाहिँ अटोफेजी भन्छ त्यो अटोफेजी भनेको के हो भन्दाखेरि त्यो अटोफेजीको कन्डिसनमा हाम्रो शरीरमा भएको विकार तत्त्वहरू छ नि जुन चाहिँ विकार तत्त्वहरू जम्मा भएर बसेको छ त्यो विकार तत्त्वहरूलाई चाहिँ त्यो अटोफेजीको मार्फत के गर्छ त्यसले हाम्रो शरीरबाट निकाल्नलाई मद्दत गर्छ र जुन पुरानो भइसकेको एकदम निष्क्रिय भएको सेलहरूलाई चाहिँ के गर्छ त भन्दा रिपेयर गरेर त्यसलाई फेरि अझै नयाँ बनाइदिने र सक्रिय बनाउनलाई चाहिँ मद्दत गर्दछ यस्तै गरेर अब अर्को जस्तै कि अब निन्द्राहरूमा पनि जस्तै अब यही समस्याहरूमा चाहिँ धेरै गाह्रो हुँदाखेरि निन्द्राहरू नलाग्ने हुन्छ निन्द्रा अझ नलाग्दाखेरि झन् त्यो समस्याहरू अझ बढ्ने हुन्छ यो कन्डिसनमा पनि जस्तै कि अब थुप्रै उपचार पद्धति जस्तै हट फुट बाथहरू भयो मसाजहरू भयो यी उपचार पद्धतिहरूले चाहिँ निन्द्राहरू राम्रोसँग लाग्ने र त्यो भइरहेको सिम्पटम्सहरूलाई चाहिँ एकदमै कम गराउन सक्ने भनेर चाहिँ देखाइएको छ अहिलेको समयमा कुनै पनि उपचार पद्धतिहरू पत्ता नलागेको अवस्था छ यो कोरोना भाइरसको आन्तरिक रोग प्रतिरोधात्मक क्षमता बढाउन चाहिँ के गर्नु पर्ला आन्तरिक रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ दुई तरिकाबाट हामी बढाउन सक्छौँ जस्तै कि एउटा त भयो जीवनशैली नै भयो अर्को भनेको चाहिँ हाम्रो प्राकृतिक उपचार पद्धतिहरू छन् अब जीवनशैलीमा जाँदाखेरि जीवनशैलीसँग सम्बन्धित जस्तै कि जीवनशैली भन्दा हाम्रो दिनचर्या दैनिकी दिनचर्या कस्तो हुनुपर्छ त भन्दाखेरि बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको हाम्रो दैनिकी कस्तो हुनुपर्यो एकदम प्राकृतिक तरिकाको हुनुपर्यो जस्तै हामीले उठ्नेदेखि लिएर खाना खाने बेलुका सुत्नेसम्म चाहिँ हाम्रो एकदमै प्राकृतिक खानपान भयो हाम्रो अनि
उठ्दाखेरि गर्नुपर्ने तरिकाहरू जस्तै योगाभ्यासहरू गर्ने हैन, अनि रेगुलर योगाभ्यास गर्यो, प्राकृतिक तरिकाको खानपिनहरू गर्यो, अनि त्यस्तै गरेर समयमा सुत्ने, समयमा उठ्ने, यी सबै कुराहरू चाहिँ पर्दछ, जसले गर्दाखेरि चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ एकदमै हेल्प गर्छ। यसले चाहिँ बायोलोजिकल क्लक अनुसारलाई चाहिँ हाम्रो शरीरलाई चलाउँछ, जसले गर्दाखेरि चाहिँ हामीलाई यो रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ। अब आयो कुरा प्राकृतिक उपचार पद्धतिहरूले कसरी क्षमता बढाउँछ त भन्दा जस्तै फास्टिङहरू भयो, अघि पनि मैले कुरा गरिसकेँ। फास्टिङहरूले चाहिँ हाम्रो WBC को इफिसियन्सीहरूलाई बढाउँछ भनेर प्रुफ भइसकेको छ। त्यस्तै गरेर हाम्रो फेगोसाइटिक एक्सनहरूलाई पनि एकदमै बढाउनलाई हेल्प गर्छ भने यो तरिकाले के हुन्छ त भन्दा WBCहरू भनेको सबैभन्दा मुख्य भूमिका खेल्ने यो उसमा रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई मुख्य भूमिका खेल्ने तत्त्वहरू हुन्, जसले गर्दा सेलहरू हो। यसले फास्टिङले गर्दा यी WBC को इफिकेसीहरू बढ्छ। जो इफिकेसी बढ्ने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो ब्याक्टेरियाहरूलाई चाहिँ जस्तै अहिले फास्टिङ गर्नु अगाडि एउटा ब्याक्टेरिया चाहिँ WBC ले मार्न सक्षम भएको छ भने फास्टिङ गरिसकेपछि 100औं ब्याक्टेरियाहरूलाई मार्न सक्षम भएको पनि देखाइएको छ। अनि त्यस्तै गरेर अघि पनि मैले कुरा गरेँ जस्तै कि यसले चाहिँ नेचुरल किलर सेलहरूलाई चाहिँ एकदमै फास्टिङले नेचुरल किलर सेलहरूलाई बढाउँछ। यस्तै गरेर अब जस्तै मसाजहरू भयो, मसाज थेरापीहरू पनि छ। मसाज थेरापीहरूले चाहिँ निन्द्राको क्वालिटीहरू बढाइदिन्छ। राम्रोसँग हाम्रो शरीरमा निन्द्रा पर्यो भने हाम्रो शरीर एकदम स्वस्थ हुन्छ। हाम्रो शरीर स्वस्थ हुने बित्तिकै हाम्रो शरीरले चाहिँ एकदम राम्रोसँग काम गर्न सक्छ। राम्रोसँग काम गरिसकेपछि सम्पूर्ण अङ्गले राम्रोसँग काम गरिसकेपछि के हुन्छ त भन्दा हाम्रो शरीरमा भएको रोग प्रतिरोधात्मक क्षमता बढ्ने नै भयो। त्यस्तै गरेर अनि आउँछ हाम्रो डाइटको कुरा पनि आउँछ। प्राकृतिक चिकित्सामा चाहिँ डाइटलाई चाहिँ सबैभन्दा मुख्य अङ्ग मानिन्छ। जस्तै खाना नै औषधि र औषधि नै खाना भनिन्छ। यदि मिलाएर हामीले खान जान्यो भने त्यही त्यो खानाले औषधिको काम गर्छ भने मिलाएर खान जानेनौँ भने त्यो खानाले विषको काम गर्छ। त्यसै कारणले एकदम डाइटलाई चाहिँ एकदम मिलाएर खायौँ भने त्यो खानाले पनि हामीलाई के गर्ने भयो, रोग प्रतिरोधात्मक क्षमता बढाउने भयो। त्यस्तै गरेर जल चिकित्साहरू छन्, जुन जल चिकित्साहरूले पनि रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनलाई चाहिँ एकदमै मद्दत गर्दछ। मानिसहरूले के कस्ता खानेकुरा खाने र के नखाने, सिजन अनुसार जे खाना पाइन्छ त्यो नै खानालाई बढी प्राथमिकता दिनुपर्छ। सिजन बाहेक अरू बेलामा पनि फलेको खानेकुराहरूलाई चाहिँ त्यति प्राथमिकता दिनु हुँदैन र यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। यसको साथसाथै अब जस्तै कि रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि प्रोटिन डाइटहरू बढी मात्रामा दिनुपर्ने हुन्छ। त्यो पनि भेजिटेरियन प्रोटिन डाइटलाई बढी फोकस गर्ने भनेर भनिएको छ, जसले गर्दाखेरि चाहिँ रोगसँग लड्ने शक्तिहरू बढी हुन्छ। जस्तै माछा मासुहरू चाहिँ अलिकति अभोइड गर्दा नै यो समयमा राम्रो हुन्छ, किनभने प्रोटिन त हुन्छ तर प्रोटिनको साथसाथै अरू पनि खानेकुराहरू त्यसमा चाहिँ मिसेको हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरहरूलाई चाहिँ अलिकति हानि पुर्याउने हुन्छ। त्यस कारणले माछा मासुमा भएको प्रोटिनलाई भन्दा पनि भेजमा भएको प्रोटिनहरूलाई चाहिँ बढी प्राथमिकता दिँदा राम्रो हुन्छ। अनि यस्तै गरेर भिटामिन C रिच डाइटहरू चाहिँ यसमा पनि एकदम रोगसँग प्रतिरोधात्मक क्षमता बढी हुने भएको भएर र हामीलाई जुन श्वास प्रश्वास सम्बन्धी रोगहरूको लागि चाहिँ भिटामिन C रिच डाइटले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर भिटामिन C रिच डाइटहरू एकदम खान जरुरी छ। जस्तै कि अमला भयो, अनि जस्तै मौसमहरू भयो, कागतीहरू भयो, यस्तै गरेर सुन्तलाहरू, यिनीहरू चाहिँ भिटामिन C रिच डाइटहरूमा पर्छ। त्यस्तै गरेर अर्को खानामा भन्दाखेरि जस्तै ड्राई फ्रुट्सहरूले पनि एकदमै राम्रो हामीलाई चाहिँ रोगसँग प्रतिरोधात्मक क्षमताहरू बढाउने भएको भएर यो कोरोनाको कन्डिसनमा चाहिँ यो ड्राई फ्रुट्सहरूलाई चाहिँ एकदम बढीभन्दा बढी मात्रामा खान्छ। जस्तै कि वालनटहरू भयो, आल्मोन्डहरू भयो, किसमिसहरू भयो, अनि त्यसपछि डेट्सहरू जस्तै कि छोकडा भन्छौँ हामी, यिनीहरूमा चाहिँ के हुन्छ भन्दा एकदम फाइबर पनि एकदम धेरै मात्रामा हुन्छ र हाम्रो शरीरलाई चाहिने खानेकुराहरू पनि बढी मात्रामा हुन्छ। अनि त्यस्तै गरेर यो छोकडाहरूले त अझै हामीलाई के भनिन्छ भने हेमोग्लोबिनलाई बढाउनलाई पनि एकदमै मद्दत पुग्छ भनिएको छ। त्यस कारणले यी ड्राई फ्रुट्सहरूलाई पनि एकदम समावेश गर्नु पर्यो। त्यस्तै गरेर के अरे हरियो सागपातहरू भयो, यिनीहरूलाई बढीभन्दा बढी मात्रामा खाने। त्यस्तै गरेर एन्टिअक्सिडेन्ट डाइटहरू जस्तै कि गाजरहरू भयो, यस्ता कुराहरूलाई चाहिँ बढी मात्रामा खायो भने यसले अक्सिडेसनहरू हुन दिँदैन। अक्सिडेसन नहुने बित्तिकै के हुन्छ भन्दा हाम्रो शरीरमा अङ्गहरूमा चाहिँ क्षति पुर्याउने कामहरू चाहिँ कम हुन्छ। त्यस कारण यी डाइटहरूलाई चाहिँ अलिकति बढी मात्रामा हामीले फोकस गर्नुपर्ने हुन्छ।
खानै नहुने भनेको जस्तै मादक पदार्थहरू भयो, चुरोटहरू भयो होइन, त्यस्तै गरेर अनि सिजनल खानेकुराहरू नभएको अवस्थामा भयो, त्यस्तै गरेर माछा मासुलाई पनि अलिकति कम प्रयोग गर्ने भनेर भनिन्छ होइन। अनि त्यस्तै गरेर पिरो अमिलोहरू भयो जसले चाहिँ हाम्रो स्वास्थ्यलाई अलिकति राम्रो गर्दैन। अनि अप्राकृतिक तरिकाले बनाएको खानपानहरू जस्तै जङ्क फुडहरू भयो, यिनीहरूलाई चाहिँ जति सक्दो अभोइड गर्दा राम्रो हुन्छ। आम नागरिकलाई चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको निम्ति चाहिँ के सल्लाह दिन चाहनुहुन्छ? यो अब कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि अब अहिले हुन त अब हाम्रो सबैलाई थाहा भएकै कुरा हो, जस्तै हामीले अब सरसफाइमै बढी ध्यान दिनु पर्यो। सरसफाइको साथसाथै जुन हाम्रो प्राकृतिक उपचार पद्धतिहरू छन्, जस्तै कि जलनेतीहरू भयो, गार्गल गर्ने भन्ने भयो, अनि त्यस्तै गरेर बाफ लिने, यी कुराहरू भनेको एकदम सिम्पल साधारण र हामीले घरमै गर्न सक्ने कुराहरू छन्, जसले चाहिँ हामीलाई चाहिँ इन्फेक्सनहरूबाट बचाउँछ। यदि हाम्रो शरीरभित्र इन्फेक्ट नै भइसकेको कन्डिसनमा पनि हामीले त्यसलाई दैनिक रूपमा बाहिरबाट जाने बित्तिकै या घरबाट निस्किनु अगाडि यी कुराहरूलाई राम्रोसँग अपनाउन सक्यौँ भने हामीलाई चाहिँ त्यो कोरोनाबाट हुने जुन गम्भीर अवस्था छ त्यो अवस्थामा पुग्नबाट चाहिँ बच्न सकिन्छ। त्यस कारणले यी कुराहरूमा चाहिँ विशेष गरेर ध्यान दिने र खानपानहरूलाई पनि एकदमै राम्रो तरिकाले ध्यान दिनु होला। यसको साथसाथै आफ्नो जीवनशैलीलाई पनि सुधार्ने काममा लाग्नुभयो भने चाहिँ हामी यो कोरोनाबाट हुने भयावह अवस्थाबाट बच्न सकिन्छ। चिकित्सकहरू भन्छन् अहिलेको समयमा कोरोना सङ्क्रमणबाट मुक्त हुने एउटै उपाय भनेको शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने नै हो। रोग प्रतिरोधात्मक क्षमता बढाउनको निम्ति हामीले योग, ध्यान, प्राणायाम लगायतका सन्तुलित भोजनहरू खाने गर्नुपर्दछ। यी समग्र पद्धतिहरूको प्रयोग गरी कोरोना सङ्क्रमणबाट मुक्त हुनुभएकी प्रदेश नम्बर 1 की प्रदेशसभा सदस्य कुसुम कुमारी श्रेष्ठको अनुभव अबको सामग्री। साउनको 24 गते हामीले पिसिआर टेस्ट गरेको थियौँ। हामीलाई चाहिँ सामान्य जस्तै मलाई र मेरो श्रीमानलाई चाहिँ भिन्दा भिन्दै किसिमको लक्षणहरू देखा पर्यो। उहाँलाई चाहिँ अलिकति ज्वरो आएर खाना नरुच्ने, मलाई चाहिँ टाउको दुखेर अलिकति बान्ताउला जस्तो अलिअलि मात्रै त्यस्तो भयो। मैले चाहिँ अब आँखाको कारणले होला भनेर आँखा पनि जचाएँ, चस्मा पनि दिनुभयो एकदम। अनि त्यहाँबाट यता आएर अब जुकाको औषधि पनि नखाएको निकै भएछ र जुकाको औषधि पनि खाएँ र पनि अब अलिक निको नहोला सन्चो नहोला जस्तो भयो। अब मेरो श्रीमानलाई चाहिँ अब ज्वरो आयो अनि त्यो भएर अब हामी चाहिँ यता पार्लिमेन्ट पनि सकिएको र अनि अब धनकुटा जाने सुरसारमा अब हामी छुट्टीमा त प्रायः हामी इतरी बस्दैनौँ, धनकुटै जान्छौँ। त्यो भएकोले गर्दा अब धनकुटा जाने बेला पनि भयो। अब यस्तो लक्षण पनि देखा परिरहेछ। अब उहाँ गएपछि पब्लिकसँग पनि भेट हुन्छ। अब छरछिमेकी इष्टमित्र साथीभाइ सबैजना आउनुहुन्छ, सबैसँग भेट हुन्छ। अब के हो कसो हो हामीलाई पनि ढुक्क हुन्छ, एकचोटि चेकअप गराएर जाउँ न त भनेर भन्दा अब 24 गते पिसिआर टेस्ट गरेको हामीलाई 28 गते रिपोर्ट चाहिँ पोजिटिभ आयो होइन। मैले अपनाउनु पर्ने सतर्कता जति सबै अपनाएको थिएँ र पनि अब यो छेकिएन कहाँबाट अब सङ्क्रमित भइयो। तथापि पनि हामी यहाँ होम आइसोलेसनमा बसिरहँदाखेरि चाहिँ अब मैले आफूले अनुभूति के गरेँ भन्दा अब यसलाई चाहिँ मेरो आफ्नो भोगाइ अनुसार चाहिँ यसलाई चाहिँ मैले ठुलो रोग भन्दा पनि सङ्क्रमण हुने रोग हो, योबाट हामीले सावधानता अपनाउनै पर्छ होइन। र यो चाहिँ उपचारै नगरी औषधि नै नखाइ निको हुने रोग भएकोले यसलाई चाहिँ ठुलो चाहिँ लिनुहुन्न भन्ने पक्षमा चाहिँ म गएँ। किन मैले त प्रत्यक्ष भोगेँ नि त, आफैले भोगेको कारणले गर्दा यसलाई ठुलो रोग चाहिँ लिनुहुन्न भन्नेमा गएँ। र यसको चाहिँ मेन अहिले हामीले गरेको भनेको मलाई 3 दिन जति मैले क्रोमल भन्ने औषधि खाएँ, एलेग्रा र क्रोमल खाएँ, त्यतिले मलाई काम गर्यो। सरले त धरी खानु भएन होइन। हामीले यहाँ खाएको भनेको चाहिँ सिर्फ बेसार, पानी, अदुवा होइन, तुलसीको पात हाम्रो घरेलु नै बिहान बेलुका खायौँ। अब त्यो खायौँ हामीलाई आराम भयो। अब त्यसले पनि निको भएको हो कि होइन जस्तो खायौँ। अनि दिनमा एकचोटि दुईचोटि गुर्जो उमालेर खाने गऱ्यौँ। 2 पटक चाहिँ हामीले बाफ लिने गऱ्यौँ र सामान्य व्यायामहरू गऱ्यौँ। र अर्को कुरा चाहिँ अब यतिखेर रोगसँग लड्ने प्रतिरोधक क्षमता बढाउनु पर्छ भनेर चाहिँ हामीले अन्य बेलाको तुलनामा भन्दा अलिकति बढी फलफुलहरू खाने होइन, दुधहरू अलिक बढी खाने, टाइम टेबलमा खाने, त्यसो गरेर बितायौँ। र अब साथीभाइसँग यसो फोनमा कुरा गर्ने, भिडियो कल गर्ने, यसो न्युजहरू हेर्ने, यस्तै गरेर दिनचर्या हामीले लगभग 24 दिनपछि हामी फिजिकल रूपमा त हामी ठिकै नै भयौँ। चाहिँ 2-3 दिन सामान्य अलिक तनाव जस्तो भयो होइन।
त्यसपछिको यता त हामी फिजिकल रूपमा चाहिँ सधैँ जस्तो हामी बच्चाहरूसँग बस्ने सँगै अस्ति अब हाम्रो संस्कार अनुसार बुवाको मुख हेर्ने दिन भन्यो होइन, बच्चाहरू सँगै बस्यौँ, रमाइलो गऱ्यौँ, रमायौँ, सँगै खाना खाने गऱ्यौँ। त्यो 2-4 दिन हामीलाई अलिकति गाह्रो भयो र फिजिकल रूपमा चाहिँ हामी एकदम तन्दुरुस्तै थियौँ र अलिकति अब यो बाहिर हिँड्न नपाउने अब अलिकति मानसिक रूपमा हामीलाई अलिकति तनाव जस्तै बाहिर हिँड्दा कसले केही भन्ने अथवा बाहिर हिँड्दा अब अरूलाई पनि हुन्छ भनेको कारणले गर्दा बाहिर हिँड्नु पाइएको थिएन। त्यो एकापट्टिको पाटो भयो, त्यो पनि अब हिजोदेखि चाहिँ हामीलाई मुक्त भएको छ। यसमा चाहिँ हामी एकदमै खुसी छौँ र सबैभन्दा ठुलो कुरो चाहिँ जसलाई सङ्क्रमित भयो समाजले राम्रो वातावरण सिर्जना गरिदिनु भयो भने त्यो बिरामी हप्ता 10 दिन अथवा 2 हप्ताभित्रमा निको भएर एकदम पहिलाकै स्थितिमा फर्किन सक्नुहुन्छ। सबभन्दा ठुलो कुरो त के भनेदेखि अब बाहिर त्यति निस्किनु भएन होइन, काम नपरिकन निस्किनु भएन, काम पर्दाखेरि पनि मास्क लगाएर आफूलाई पुरा सुरक्षित भएर त्यस प्रकारले बाहिर निस्किनु पर्दछ, त्यस्तो गर्नु पर्दछ एउटा कुरा। अनि अर्को कुरो चाहिँ के त भनेदेखि अब त्यो भिडभाडमा धेरै जसो त्यो भिडभाडमा चाहिँ मान्छे मतलब त्यहाँ जाने उ गर्ने त्यो गर्नु हुँदैन, भिड गर्नु हुँदैन। यो कोरोना भएको मान्छेलाई छिछि दूर गर्ने होइन, त्यसलाई एकदम त्यस्तो गर्ने कुरा होइन। यो जसलाई पनि हुनसक्छ, थोरै हुनसक्छ, धेरै हुनसक्छ। कसैले पचाइराखेका हुन सक्छन्, कसैलाई अलिकति त्यसले अब चापिराखेको हुनसक्छ। तर त्यो भयो भन्दैमा मतलब त्यसले मान्छेप्रति गर्ने होइन, रोगप्रति पो त गर्ने हो त, प्रतिकार त रोगप्रति पो गर्ने हो त, मान्छेप्रति होइन। त्यो भएको मान्छेलाई त हामीले सहयोग गर्नुपर्छ, सकेको मतलब अब उसलाई मतलब आफूले के गर्न सकिन्छ होइन, त्यसलाई हामीले अलिकति गर्नुपर्छ। एउटा मानवता हटाउनु हुँदैन, त्यो मानवता चाहिँ बिर्सिनु हुँदैन। मान्छे मतलब साह्रै नै स्वार्थी पनि हुनु हुँदैन। तर आफू बचियो भने त अरूलाई पनि सहयोग गर्न सकिन्छ, आफू बचियो भने त केही गर्न सकिन्छ। आफू नै बिरामी परियो भने के हुन्छ? त्यसो हुनाले हामीले सरकारले गरेको चिज पनि कुनै रहरले गरेको होइन, हाम्रै बचाउको लागि गरेको हो, अब हाम्रै सुरक्षाको लागि गरेको हो होइन मान्छेहरूले। त्यसो हुनाले त्यसलाई हामीले मान्नु पर्दछ, त्यसलाई हुबहु हामीले मतलब गर्नुपर्छ। त्यो कुनै सरकारलाई गरिदिएको होइन, हाम्रो आफ्नो लागि गरेको हो र गभर्मेन्टले चाहिँ त्यस किसिमको त्यो एउटा समुदायमा नजाओस्, यो अझ धेरै नफैलियोस् भन्ने किसिमको हो। किनभने समुदायमा गएर फैलियो भने अझ कडा मतलब कदमहरू चाल्नुपर्ने हुन्छ। त्यस हुनाले अहिले हामीले सरकारले भनेको मानिदिउँ, यो आफ्नै लागि हो भनेर गरिदिउँ भनेदेखि मलाई लाग्छ यो व्याधिबाट पनि हामी पार पाउँछौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। पछिल्लो समयमा कोरोना संक्रमितको दर बढ्दै गएपछि काठमाडौँ उपत्यकाले अहिले कन्ट्याक्ट ट्रेसिङ मार्फत 28,500 को PCR परीक्षण गर्ने विशेष सामग्री पनि हामीले आजको कार्यक्रममा प्रस्तुत गर्यौं। साथै आजको कार्यक्रममा हामीले योग, प्राकृतिक चिकित्सा र आयुर्वेदले कसरी कोरोना संक्रमणका लक्षणहरूलाई कम गर्न मद्दत पुर्याउँछ त भन्ने बारे पनि सामग्री प्रस्तुत गर्यौं। साथै आजको कार्यक्रममा हामीले प्रदेश नम्बर 1 की प्रदेश सभा सदस्य कुसुम कुमारी श्रेष्ठको आइसोलेसनको अनुभवहरू पनि प्रस्तुत गर्यौं। कार्यक्रम स्वस्थ जीवनको समय सकिसकेको छ। हामी भोलि पुनः यसै समयमा आउनेछौँ। यहाँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com, नेपाल टेलिभिजनको एप र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। साथसाथै यहाँहरू कुनै पनि समस्यामा हुनुहुन्छ, यहाँहरूको कुनै पनि जिज्ञासा अथवा कार्यक्रमप्रति प्रतिक्रिया छ भनेदेखि नेपाल टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले हाम्रो सम्पर्क गर्ने माध्यमहरू स्क्रिनमा डिस्प्ले गरिरहेका छौँ। आजको लागि यति नै। हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।